यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मनम सृजाम्यहम्। जब जब धर्ममा क्षय हुन्छ, अधर्मको वृद्धि हुन्छ, त्यतिखेर म आएर संसारको रक्षा गर्छु भनेर साक्षात भगवान् श्रीकृष्णले भन्नुभएको छ। वेद खिलो धर्ममूलम्, वेदले पनि सारा धर्म संस्कार र संस्कृतिको जगेर्ना, संसारको मूल नै मै हुँ भनेर वेदमा उल्लेख गरिएको छ भने, आत्मखिलो विश्वमूलम्, आत्मालाई नचिनुन्जेल, आफूलाई नचिनुन्जेल, आफ्नो कुललाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई नचिनुन्जेल त्यसको पनि उन्नति हुँदैन भनेर बताइएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित, वैदिक तान्त्रिक पुरुषोत्तम भट्टराईज्यू। उहाँले आजसम्म बाल्यकालको उमेरदेखि जीवनलाई अघि बढाउँदै जाँदा माता र पिता देवनारायण भट्टराई र धनमाया भट्टराईका चार भाइमध्ये साइलो सुपुत्रको रूपमा कहाँ जन्मिनु भयो त 2010 साल चैत्र 27 गतेका दिन भने भोजपुर कोट पञ्चायत वार्ड नम्बर 1 बतासेमा जन्मिएर यस्ता प्रकारले आफ्नो दिनचर्यालाई बिताउँदै जाँदा जेठा दाजु खगेश्वर, माइला सीताराम, कान्छा चन्द्रमणि भाइको काखमा, दिदी बहिनीहरूको साथ साथमा रम्दै त्यस ठाउँबाट घुम्दै घुम्दै नेपालका विभिन्न स्थानहरूमा घुम्नुभयो, भारतका विभिन्न तीर्थस्थलहरू जानुभयो, जहाँ जाँदा पनि आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई उसै गरी जोगाउनुपर्छ भनेर लागिरहनु भयो भने, कुल कसरी उत्पत्ति भयो, कुलहरू कतिवटा छन्, मानिसले कसरी त्यो पूजा गर्नुपर्छ, ज्योतिष भनेको के हो, वैदिक भनेको के हो, वेदविहीन यज्ञ गर्न हुन्छ या हुँदैन, यस्ता विषयमा उहाँले आजसम्म धेरै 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 मानिसहरूसँग भेटेर त्यस विषयमा नै चर्चा गर्नुभएको छ र त्यसलाई नै आफ्नो पेसो बनाउनुहुन्छ र खासै कसैलाई पनि आफ्नो यसरी प्रचार प्रसार गर्न नरुचाउँदा नरुचाउँदै पनि हामीले उहाँसँग धेरै अनुरोध गर्दा आज उहाँको जीवन दर्शन साँच्चै हामीलाई मन पर्यो। यसैले जीवन दर्शनमा उहाँलाई निम्ति आएका छौँ। उहाँले खोटाङ दिप्रुङ इजारामा मावलो हो, उहाँ पनि गएर घिमिरे परिवारमा बस्नुभएको थियो भनेदेखि पोखरेल खारपाली पोखरेल तबिलदार पूर्णप्रसाद पोखरेलकी जेठी सुपुत्री अम्बा पोखरेल भट्टराईसँग अहिले वैवाहिक जीवनमा बाँधिएर दुई छोरा एक छोरी अनि तिनजना नाति नातिनाका धनीको बिचमा आनन्दले आफ्नो जीवनलाई दुःख सुखका सङ्गमहरूलाई डोर्याउँदै आफ्ना धर्म संस्कार संस्कृति सम्पूर्ण किराँत लिम्बू त्यसै गरिकन मुन्दुम शास्त्रकादेखि प्रकृतिको पूजादेखि धर्म संस्कारलाई जोगाउँदै आउनु भएको छ, त्यस्ता व्यक्तित्वको कुराकानी यो जीवन दर्शनमा यहाँहरू सामु। अहिलेलाई यो विश्राम। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत नमस्कार पुनः गरेँ। प्रत्येक शनिबारको साँझ 7 देखि 8 बजेसम्म हामी आउँछौँ तपाईँहरूको साथमा जीवन दर्शन लिएर। अघि नै मैले परिचय दिइसकेँ, ज्योतिष पण्डित, वैदिक तान्त्रिक पुरुषोत्तम भट्टराईज्यू नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। अनि हजुरको जन्म कहाँ भयो, कति सालमा कहाँ भएको? मेरो जन्म चाहिँ 2010 साल चैत्र 27 गते बिहिबारका दिन सिक्तेल गाउँ पञ्चायत वार्ड नम्बर 1 वितलप बतासे वितलप भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको। मेरा चाहिँ पिताजी चाहिँ देवनारायण भट्टराई, माताजी धनमाया भट्टराईको चाहिँ साइलो छोरो भएर चाहिँ जन्मिन सफल भएँ। भनेपछि त्यो बाल्यकालमा त्यहाँ जन्मिनुभयो, आनन्दले आफ्नो संस्कार आफ्नो संस्कृतिलाई चिन्न पाउनुभयो, बुवा के गर्नुहुन्थ्यो अनि त्यहाँ त्यतिखेर? मेरो पिताजी चाहिँ नि गर्न चाहिँ धेरै थोकै गर्नुहुन्थ्यो, गर्नुभयो, तर चाहिँ कुनै कुरा पनि सक्षम चाहिँ हुन सकेन। तर उहाँले चाहिँ धेरैजनाले चाहिँ मान्दथे, धेरैले चिन्दथे। भोजपुर जिल्लामा चाहिँ गएपछि चाहिँ उहाँलाई चाहिँ नचिन्ने चाहिँ त्यो जिल्लाभरिकै मान्छेले चाहिँ त्यो बजारभरिकै मान्छेले उहाँलाई नचिन्ने कोही थिएनन्। पोखरीमा चाहिँ श्रीप्रसाद कोइराला, यमराज कोइराला, गुणराज कोइराला, तीर्थराज कोइराला, रामप्रसाद कोइराला, उहाँको चाहिँ एकदम वरिष्ठ वरिष्ठ कोइरालाहरूको चाहिँ उहाँको चाहिँ सङ्गत थियो। उहाँलाई चाहिँ प्रायः प्रायः भोजपुर जिल्लामा नचिन्ने प्रायः मान्छे कमै थिए। भनेपछि बुवाको त्यस्तो खालको महानता थियो, त्यसरी उहाँले आफ्नो कार्यलाई अघि बढाउनु भएको थियो होइन, जीवनलाई अघि बढाउन सक्षम हुनुहुन्थ्यो, त्यसमध्ये साइलो छोरो हुनुभयो। बाल्यकालमा विद्यालय थियो थिएन, कसरी पढ्नुभयो, कहाँ पढ्नुभयो तपाईँले? मैले अक्षर चाहिँ चिनेको त्यही कोड गाविस वार्ड नम्बर 1 भाषा पाठशाला भनेर भन्थे। पहिले चाहिँ त्यहाँ मलाई चाहिँ 6 वर्ष उमेरमा मेरा पिताजीले नाम लेखाइदिनु भएको। मलाई अक्षर चिनाउने चाहिँ नेउपाने दुर्गाप्रसाद
गुरु हुनुहुन्थ्यो, उहाँले राम्रो सितालचेले मलाई चाहिँ नि अक्षर चिनाउने काम गर्नुभयो। त्यहाँबाट चाहिँ हुँदाहुँदै 3 क्लास जस्तो चाहिँ मैले त्यहाँ पढेँ होला। त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यो इच्छा लागेन त्यो अङ्ग्रेजी पढ्न भनेपछि मलाई पटक्कै ध्यान पनि गएन, त्यो मेरो जिब्रो पनि लागेन। मलाई चाहिँ किन मलाई चाहिँ संस्कृत पढौँ जस्तो लाग्यो, संस्कृत पढौँ जस्तो लाग्यो भनेर म त पढ्नुपर्छ भने म संस्कृत पढ्छु, नभए यो अङ्ग्रेजी त मलाई पढ्ने इच्छा लागेन भनेर चाहिँ पिताजीलाई भने। त्यसो भए चाहिँ नि गोगने पाठशालामा चाहिँ पढ्छस् त भनेर भन्नु, हुन्छ म वहाँ पढ्छु भनेर अनिखेर चाहिँ म गोगने पाठशालामा चाहिँ गएर चाहिँ नाउँ लेखाएँ। उहीँ चाहिँ के अरे बस्ने योजना पनि मिल्यो, मैले घरमा धाइराख्नु परेन। त्यतिखेर चाहिँ त्यहाँ विद्यार्थीहरूलाई चाहिँ 4 पाथी धान दिन्थ्यो, त्यो धान ती चाहिँ कुटाउने त्यहाँ मान्छे पाइन्थे, भुस दिएपछि चाहिँ कुटाउने मान्छे पाइन्थे, कुटिदिन्थे, चामल केलाउँथे, त्यो भुस चाहिँ नि उनीहरूको चाहिँ सुर कुखुरा कसलाई खुवाउन चाहिँ गाई बस्तुलाई खुवाउन लान्थे, र त्यही चामल चाहिँ खाएर चाहिँ मैले चाहिँ गोगने संस्कृत पाठशालाबाट चाहिँ प्रथमा पास गरेँ। प्रथमा पास गरेपछि अब अथवा 8 पास गरेँ। त्यहाँबाट चाहिँ मैले चाहिँ दिङ्ला जानुपर्ने भयो, दिङ्ला जानलाई चाहिँ म तयार परेँ। दिङ्ला जानका लागि मेरो चाहिँ साथी चाहिँ गङ्गाप्रसाद नेपालका छोरा, भोटे साहब गङ्गाप्रसाद नेपालका छोरा, चन्द्रमणि नेपाल साथी थिए। अनि पहिला चाहिँ म दिङ्ला गइसकेको थिएँ, पछि त्यो परीक्षा दिन जाने बेलामा चाहिँ नि उनी थिए। आखिरीमा मलाई चाहिँ नि त्यस्तै चाहिँ अचानक त्यस्तै खालको चाहिँ रोग लाग्यो, त्यो मलाई त्यो रोगले सतायो, म जान पाइनँ। उनी चाहिँ गए, उहाँले चन्द्रमणि गएर चाहिँ परीक्षा दिए, उसले चाहिँ के अरे 10 क्लास चाहिँ पास गरे। ए भनेपछि रोग कस्तो लाग्यो हजुरलाई, कसरी त्यहाँ के रोग लाग्यो? ए रोग चाहिँ मलाई कस्तो खालको लाग्यो भनेदेखि 2029 सालमा चाहिँ फागुन 6 गते मेरो विवाह भयो, 30 साल वैशाख 5 गते मलाई चाहिँ अचानक चाहिँ गाउँघरमै 20 प्रयोग गरेछन्, 20 हालेछन्, मैले 20 खाँछु। त्यो कुरा चाहिँ मलाई चाहिँ थाहा त हुँदैन थियो होला, म सानैदेखिको चाहिँ त्यस्ता कुराको चाहिँ खुब विचार गरी हिँड्ने भएको हुनाले एकपल्ट चाहिँ म चाहिँ पारपानी फेदीमा चाहिँ मधेस आउने क्रममा चाहिँ पारपानी फेदीमा आइपुगेको थिएँ। आइपुग्दाखेरि 8 जना ढाक्रे चाहिँ त्यहाँ आइपुगेका रहेछन्, र एउटी बुढी मान्छे तिलचामले कपाल भयो कि, र त्यसका साथमा एउटी छोरी एउटा कालो झोलामा उसले पनि चामल बोकेको, ती ढाक्रेहरूले चाहिँ चामल बोकेका, तिनी ढाक्रेको चाहिँ आछा पिछा लिएर चाहिँ ती आमा छोरी आउँदै रहेछन्। पारपानी फेदीमा चाहिँ आइसकेपछि अब आमै हाम्रा चामल सिद्धिए, अब घर पनि भएर त हामी पुग्छौँ होला करिब करिब, अब आज आमैका चामल खाउँ भनेर चाहिँ ढाक्रेहरूले भनेछन्। ल हुन्छ भनेर चाहिँ त्यो बुढीको झोलाबाट चामल झिकेर चाहिँ चामल सबै पकाएछन् भरे त्यो बुढीको चाहिँ झोलामा चाहिँ 20 मोलेको चाहिँ चामल रहेछ भन्ने चाहिँ त्यहाँ अब अनुसन्धानकर्ताहरूले प्रहरीहरूले भनेको सुनेको है मैले। अनि म त्यहाँ पुग्नुभन्दा अगाडि नै 8 जना मध्येमा 4 जना चाहिँ बितिसकेका, त्यही भात खाएर त्यही चामल पकाएर भात खाएर बितिसकेका 4 जना मागिरहेछन्। 4 जनाले चाहिँ एक दुसरेले मऱ्यौँ हामीहरूलाई बचाइदिने कोही विधा त हुनुहुन्छ भने बचाइदिनुहोस्, हामीलाई भोजपुर अस्पताल पुर्याइदिनुहोस् भनेर चाहिँ एक दुसरेले उफ्री पाफ्री गर्दै थिए। तिनीहरूको प्रकृति चाहिँ कस्तो देख्यो भनेदेखि हुस्सले यति डरलाग्दो भएर भेट फुल्ने, एकैछिन छ्याप्प बस्ने, 2 जनाको चाहिँ जिब्रो पनि निलिसकेको, 2 जनाको चाहिँ पेट फुल्ने, झ्याप्प भर्ने हुँदाहुँदै म त्यहाँ बस्दा बस्दै ती 4 जना नै ती बिते प्रहरी पुलिस प्रहरीहरूले चाहिँ घेरा हालेर चाहिँ बसेका,
अब त्यस्तो देखेपछि म चाहिँ नि अब त्यहाँ चाहिँ बस्ने स्थिति मलाई भएन, रात पनि परो बास गर्ने ठाउँ भएन। अब जतासुकै जेसुकै होस् अब यहाँबाट चाहिँ म लाग्छु उकालो चाहिँ गुराँसीतर्फ जानु पऱ्यो भनेर साँझमा चाहिँ गुरा एकजना साथी चाहिँ रामचन्द्र कोइराला भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँको उहाँलाई साथी लिएर चाहिँ त्यो उकालो तारपानीको त्यो उकालो लाग्यौँ। जाँदा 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 त्यो अँध्यारामा लाइट पनि थिएन, बत्ती केही थिएन, अनुसारले चाहिँ हिँड्नुपर्ने। ठ्याक्कै 10 बजे राति चाहिँ नि एकजना चाहिँ नारायण प्रसाद खतिवडाकी छोरी मैया भन्ने चाहिँ उहाँ गुराँसेमा चाहिँ पराजुलीलाई दिएको थियो, उनकै घर खोज्दै गयौँ। 10 बजे राति पुगेपछि त्यहाँ गएर चाहिँ बास बसौँ। त्यस्तै चाहिँ अब कत्रा कुत्रो अब लेका ठाउँमा अब भन्ने बित्तिकै चाहिँ चामल पनि थिएन होला के त मकै भुटेर मकै र चाहिँ मोही गुन्द्रुक खाँदा त्यतिखेर त कस्तो भोक लागेको थियो भन्दा नि त्यो त यस्तो चाहिँ मिठो जिन्दगीमा त त्यति मिठो मकै त मैले खाएको पनि थिइनँ। ए भनेपछि ती 8 जना सबै भरियाहरू चाहिँ तिनै एकै ठाउँमा एउटै खानाले गए, एउटै खानाले गए। अनि अब त्यहाँ त्यस्तो त्यति भइसकेपछि जब राम्रो कामहरू आए होइन, राम्रो संस्कारहरू को लागि तपाईँ त्यहाँबाट हिँड्नुभयो, बिहा गर्दा चाहिँ अनि कहाँ गर्नुभयो? बिहेको कुरो त आएको, बिहा गरेपछि यो घटना भएको, बिहा गरिसकेपछिको घटना यो म भन्दैछु। हजुर, त्यहाँबाट चाहिँ नि मलाई चाहिँ नि भोलिपल्ट अब त्यो गुराँसीबाट चाहिँ म हिँडेँ घरमा गएँ। घर गएपछि त्यस्तै हो, घरको चाहिँ नि अब काम चाहिँ गर्नै पर्ने, पढ्नु पनि पर्ने, काम पनि गर्नुपर्ने हुँदा हुँदै हुँदा हुँदै म चाहिँ नि त्यस्तो चाहिँ एउटा तान्त्रिक विद्या पनि पढ्ने सिलसिलामा म त्यसको पनि अध्ययन गर्दै थिएँ। मलाई चाहिँ सिकाउने चाहिँ अर्को गुरु कोही चाहिने थिएन, मेरो पिताजी नै हुनुहुन्थ्यो। म जे पढ्छु भने पनि उहाँले चाहिँ मलाई त्यो चाहिँ तैनाथका साथ चाहिँ वेद पनि तान्त्रिक पनि सबै सबै मेरो गुरु अर्को गुरु मलाई अर्को कोही पनि छैन, मेरो पिताजी नै हो सबै। पिताजीले चाहिँ साँच्चै भनौँ भनेदेखि उहाँले सोचे भन्दा अरूले सोचे भन्दा बढी काम गर्न सक्ने उहाँ सबै चाहिँ यस्ता कुराको चाहिँ उहाँ चाहिँ एकदम ज्ञाता नै हुनुहुन्छ भनेर भन्ने सबैले चाहिँ प्रशंसा गर्थे। त्यसै सिलसिलामा मलाई चाहिँ नि एउटा म चाहिँ नि भट्टराई कुलको चाहिँ नि एउटा धामीका रूपमा पनि म त्यतिखेर भएको थिएँ। मलाई चाहिँ नि जब यो भट्टराईको कुलले प्रवेश गरे, मलाई प्रवेश गर्दाखेरि म ठ्याक्कै शीतल चाहिँ 11 वर्ष उमेर थियो मेरो। विवाह चाहिँ कति वर्षमा भयो? मेरो विवाह भयो 19 वर्षमा। ए भनेपछि पहिले 11 वर्षदेखि नै तयारी विद्या पनि अनि भगवान्को पनि प्यारो भइसक्यो। प्यारो भइसक्यो भन्दा नि मलाई यस्तो भयो, त्यो 11 वर्षको चाहिँ उमेरमा म बालकै थिएँ, सानो 11 वर्षको केटाकेटी कत्रो हुन्छ र के जान्दछ र। त्यसो त मलाई चाहिँ अचानक शीतलले मलाई बिमार लाग्यो। कस्तो खालको बिमार लाग्यो भने मेरो पेटमा केही पनि नहड्ने, जे खायो बोट हुने गइहाल्ने। हुँदाहुँदै चाहिँ मेरो पिताजी चाहिँ त्यस्तो तान्त्रिक विद्याहरू चाहिँ खुब गर्नुहुन्थ्यो, उहाँले चाहिँ दबाई बनाएर खुवाउनु भयो, यसलाई नाश पऱ्यो कि के भयो कि यसलाई चाहिँ साह्रै भएन भनेर चाहिँ उल्टा पाल्टा हरेक गरेर खुवाउनुहुन्थ्यो। तर त्यो दबाई खायो भने चाहिँ पेटा पुग्न नपाउने, फनक्क फर्किहाल्ने। हुँदाहुँदै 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 10 दिन 12 दिन 15 दिन 18 दिन 20 दिन बित्यो। 21 दिनका दिन मेरो चाहिँ अगाडिका चाहिँ एकपल्ट बाल्यकालमा जुन झर्नु पर्ने दाँत झरिकन आएका दाँत थिए पुरा भएका थिए, 21 दिन बिमार लागेको 21 दिनका दिन मेरो अगाडिका चाहिँ तल्लापट्टिको 2 दाँत झरे। 22 दिनका दिन माथिल्लापट्टिका चाहिँ 4 दाँत झरे। हल्लिँदै यसो तानो पक्लक आइहाल्ने, हुँदाहुँदै हुँदाहुँदै 26 दिनसम्म मेरा दाँत सबै खर्लाखुल्लु सबै झरे। अनिखेर चाहिँ अब मेरो पिताजी माताजी आत्तिन थाल्नुभयो, अब त यसलाई के भयो भएको के हो केही बुझ्न सकिएन। अब दाँत पनि झऱ्यो, अब यसको दाँत पनि आउँदैन, अब नभाँत्ने भयो, अब खाएको केही रुच्दैन, आज 26 दिन भइसक्यो यस्तो अवस्था भयो भनेर चिन्तित हुनुहुन्थ्यो। हुँदाहुँदै हुँदाहुँदै 29 दिनका दिन मलाई चाहिँ मेरो चाहिँ मुखमा चाहिँ मेरा गिजामा छिरिक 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 छिरिक
दाँत लाग्न थालो फेरि आइहाल्यो आयो तिन दिनमा दाँत पलाइहाल्यो 29 दिनका दिन होइन 26 दिनसम्म झरिसक्यो झरिसक्यो त्यो फेरि त्यसको तिन दिनमा पलाउन थाल्यो पलाउन थालो अचम्म भयो अचम्म अचम्म अब त्यो त्यहाँका चाहिँ छरछिमेकी देख्ने सुन्ने सबै छक्क परिराखेका छन् न मलाई बिमार चाहिँ लागिरहेको छ खाना चाहिँ मलाई चाहिँ रुते रुते थियो खानै नहुने तर म हिँड्न चाहिँ ठाउँ ठाउँ नै हिँड्थेँ तगडैसितले बोल्थेँ मलाई त्यस्तो चाहिँ म बिमारी छु भन्ने कुरो मैले मलाई त्यस्तो महसुसै नभएको 29 दिन भनेपछि के भएर त्यस्तो भयो पनि थाहा छैन मलाई थाहा छैन मन लाग्दैन फेरि अब दाँत पनि आइराखेको छ आइराखेको छ तपाईँलाई थाहा पनि छ अब थाहालाई चाहिँ के हो भने थाहै थाहा छ तर चाहिँ जान्ने बुझ्ने आत्तिएका छन् मलाई त अब के हुन्छ कसो हुन्छ अब त्यो दाँत आयो गयो मलाई के मतलब म खेल्ने केटाकेटी अब खेलबाडमै म चाहिँ त्यही रमझम मलाई ठिक थियो नि अनि उता चाहिँ बुवा पिताजी माताजी त एकदम चिन्तित हुनुभएको छ भन्ने कुरा मलाई त त्यो त ख्यालै भएन 29 दिन 30 दिन त्यो साल 31 महिना थियो 31 गते 4 दिनमा मेरो दाँत पुरा भए सबै छक्क परे 2 गते मलाई चाहिँ नि असत 2 गते यो भदौको कुरा हो म बिमारी भएको असत 2 गते रातको 12 बजे मेरी साइँली दिदी महिना महिना भन्थे उहाँका साथमा म सुतेको थिएँ 12 बजे म काम्न थालेछु म निन्द्रैमा राति 12 बजे काम थालेछु आमा आमा भाइ त काम्दैछ किन हो कोनी भनेर चाहिँ दिदीले भन्नुभएको छ अनिखेर आमाले हतार हतार चाहिँ पाहाडको ठाउँमा त्यतिखेर चाहिँ अब बिजुली बत्ती सत्ती केही थिएन कुपी बाल्नुभयो कुपी बालेर चाहिँ ए नानी उठ उठ तँलाई के भयो त काम्न थालिस् भनेर चाहिँ आमाले चाहिँ घचघच्याएपछि म भिउजेँ भिउजे यता यस्तो शीतलले चाहिँ कम्प भित्रैदेखि रोक्ने प्रयास गर्दा पनि नरोक्ने त्यस्तै हिसाबले चाहिँ आयो अब के भने के गरेँ त्यो कुरा मलाई थाहै छैन थाहै छैन 12 वर्षको हुनुहुन्थ्यो त्यतिखेर म 11 वर्ष अनि मलाई केही पनि थाहा भएन अब त्यतिखेर मेरो माल दाजु सीताराम तल चाहिँ हाम्रो चाहिँ बतासे भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो ठाउँ थियो त्यहाँ चाहिँ धेरै एउटा दोकानहरू थिए त्यहाँ माल दाजु दोकान गर्नुहुन्थ्यो अनि राति नै चाहिँ आमाले चाहिँ भाइ यस्तो बिमारी भयो तुरुन्तै आइज भनेर चाहिँ आमाले बोलाउनु पठाउनु भएको छ आएपछि माल दाजुले अब त्यो कामलाई के गरी रोक्नुभयो कसो गर्नुभयो उहाँको पनि ज्ञान चाहिँ केही पनि थिएन तर अब केही कुरो गरेर रोक्नुभयो होला रोकियो भनेपछि उहाँले पनि केही वैदाङ अलिकति सिकेको रहेछ केही थिएन त्यत्तिकै चाहिँ अब न शरण पर्नुभयो न के भने अब पिताजी हुनुहुन्न थियो अथवा चाहिँ मैले अब मेरो कामले चाहिँ पिताजीलाई खोजो होला म यतिखेर ल्याउँछु भनेर चाहिँ नि भाका बन्देशमा चाहिँ रोक्नुभयो होला जस्तो मलाई लाग्छ पछि त्यही नै भन्नुहुन्थ्यो अनि भोलिपल्ट दिनभरि म ठिक छु खाएको चाहिँ मलाई बौट भइहाल्छ जब रात पऱ्यो रात परेपछि फेरि मलाई काम नै आयो काम नै आएपछि अब गाउँघरका मान्छे पनि साँझैमा थियो गाउँघरका मान्छे पनि त्यता छरछिमेकी चाहिँ बोलाइएछ अनि खोइ तेरो बाउ अब तँ चाहिँ पछि सुनेको है मैले मलाई बताएको माल दाजुले बताएको सुनेको तेरो बाउ ल्याउँछु भनेर भन्थिस् खोइ त तेरो बाउ आज पनि ल्याइनस् म त यो तेरो भाइले त म त छाड्दिनँ छाड्छ कि भने त ढुक्क परेको थिएछ होला तर म छाड्ने हिसाबले म आएको होइन किन म आएको भने भुल्केमा 400 घर भट्टराई थिए तर एउटा टक्क टोहोरो जस्तो चाहिँ एउटा भट्टराई चाहिँ यहाँ आएर सिक्तेलमा बसेको हुनाले यसको केही प्रगति हुन्छ गराउन सक्छु कि यसको केही उत्थान हुन्छ कि यसको चाहिँ नि उन्नति प्रगति शिखरमा पुर्याउन सक्छु कि भन्ने विचार लिएर चाहिँ नि 400 घर भट्टराईको चाहिँ परिवार छोडेर म सिक्तेल खोलो तर चाहिँ यहाँ आउँदैछु आज मेरो वास्ता गर्दैन भनेदेखि म यो बालालाई चाहिँ साथै लिएर जान्छु यो जति चाहिँ निष्ठावान र यो जति चोखो मैले भेटिनँ छन्दै छन्दै गर्दा आउँदाखेरि यहाँ आइपुगेँ अब मलाई राख्ने इच्छा भयो तेरो बाउ झिका इच्छा छैन भने म भोलिसम्म भोलिको दिन म बाटो हेर्छु यदि बाउ ल्याउन सकिनेस् भने पर्सि चाहिँ म लिएर जान्छु भनेर भनौँ अरे त्यो काम नैले अब कहाँ लान्छ के गर्छ झन् थर्कमान भयो दाजुलाई चाहिँ आमालाई थर्कमान भएछ अनि भोचुर जानुभएको मेरो पिताजी
हप्ता 10 दिन 15 दिन कति भएको थियो उहाँ हतपति फर्केर नआउने इष्टमित्रलाई फर्किन नदिने भागेर आउनुपर्ने अनि लिन जानुभएछ माल दाजु लिन गएर चाहिँ लु यस्तो यस्तो भाइ बिमारी छ लु जाउँ भनेर भनेपछि उहाँबाट चाहिँ बाउ छोरा चाहिँ पिताजी चाहिँ माल दाजु हिँड्नुभएछ रातारात साँझ परेको आलेमा आइपुग्दा आलेमा सन्यासी घरमा पसेर राको बालेर चाहिँ कुलापारी के अरे सानुपाते भनेर भन्थ्यौँ केशव नेपालका चाहिँ पिताजीलाई सानुपाते भनेपछि उहाँ चाहिँ प्रख्यात हुनुहुन्थ्यो त्यतिखेर पण्डित त्यहीँ आदि गर्ने धेरै राम्रो मान्छे अनि सानुपाते उहाँ त व्यापारी हुनुहुन्थ्यो व्यापारी हुनुहुन्थ्यो तर व्यापारी चाहिँ उहाँले चाहिँ सारा सबै चाहिँ किनभने दिक्तेल जिल्ला पनि खानुभएको थियो उहाँले अनि त्यहाँबाट चाहिँ त्यहाँ आइपुगेपछि राँको चाहिँ सिद्धिएछ अनि तिनी सानुपाध्यले चाहिँ राँको चिर्न लगाएर चाहिँ यति लामो राँको बालेर चाहिँ पठाउनु भएछ अनि घर चाहिँ राति चाहिँ 9 बजे घर पुग्नुभयो घरमा पुगेपछि जब पिताजी चाहिँ भित्र पस्नुभयो त मलाई कामले छोपिहालो अब मलाई केही थाहा छैन अब पिताजीले के गर्नुभयो के भन्नुभयो भनिसकेपछि अब ठ्याक्कै चाहिँ पिताजीले रोक्नुभयो रोकेपछि मलाई काम नै हरायो हराएपछि अब भोलिपल्टदेखि मलाई सटासटी खाना ओर्न मलाई रुचि पनि हुन थालो बौमरी पनि भएन त्यस्तै क्रम चल्दै थियो आखिरीमा पछि चाहिँ पिताजीले रोकेको रहेछ म चाहिँ मेरो चाहिँ कुल देवता हो भनेदेखि म सहर स्वीकार गर्छु अन्यत्र हो भनेदेखि चाहिँ म स्वीकार्न सक्दिनँ बोक्सी डाइनी पर पिसाब भूत प्रेत यस्ता वायु यस्ता रहेछन् भन्दा चाहिँ म स्वीकार्न सक्दिनँ शुद्ध हाम्रो चाहिँ वैष्णवगोत्र भट्टाएको कुल हो भनेदेखि चाहिँ म सहर स्वीकार गर्दछु अहिलेलाई चाहिँ यसरी दुःख नदिनु मेरो छोरछोरी बालक छ म भाइ वंश भए ठाउँमा चाहिँ म लिएर जान्छु भाइहरूले के ठहर गर्छन् उहाँ पनि छन् जान्नेहरू म के अरे कार्तिक 6 गतेसम्म चाहिँ नआइदिनु दुःख नदिनु म कार्तिक 6 गते चाहिँ जसरी भए पनि म भुल्के पुर्याउँछु भनेर पिताजीले त्यो कबल गर्नुभएको छ त्यहाँदेखि ढुक्कसितले चाहिँ मलाई चाहिँ त्यो काम नै आएन केही भएन आदरणीय दर्शकवृन्द अहिले हामी विश्राम लिँदैछौँ जीवन दर्शनमा हुनुहुन्छ ज्योतिष पण्डित वैदिक तान्त्रिक पुरुषोत्तम भट्टराई वास्तवमा कसरी उहाँको जीवन कहानी सुरु भयो त त्यही चर्चा हुँदैछ अहिले भने विश्राम आदरणीय दर्शकवृन्द तपाईँहरू हेर्दै हुनुहुन्छ यो जीवन दर्शन जीवन दर्शनमा आज हुनुहुन्छ हामीसँग ज्योतिष पण्डित वैदिक तान्त्रिक पुरुषोत्तम भट्टराईज्यू र उहाँसँगको जीवनचर्या जीवन दर्शन कस्तो छ हामी फेरि उहाँलाई जोड्छौँ नमस्कार अनि वास्तवमा अब त्यहाँ पुग्नुभयो अनि भुल्के पुगिसकेपछि के भयो सबै दाजुभाइहरू चाहिँ सबैलाई चाहिँ जम्मा गर्ने चाहिँ प्रयत्न चाहिँ पिताजीले गर्नुभयो गएपछि चाहिँ बद्रीप्रसाद भट्टराईलाई चाहिँ लु नानी यस्तो यस्तो चाहिँ मेरो छोरो कामदछ यस्तो भयो केही गर्दा रोक्न सकिएन अब सबै दाजुभाइहरूलाई चाहिँ यो देखाऊ हो भने कुलमा चाहिँ तिमीहरूले चाहिँ थान्को लगाऊ होइन भनेदेखि यसलाई आजै खेल्नुपर्छ भनेर चाहिँ पिताजीले भनेपछि बद्रीप्रसाद भट्टराई उहाँ चाहिँ त्यतिखेर चाहिँ पञ्चायतकालमा उपप्रधान पञ्च हुनुहुन्थ्यो उहाँले सारा दाजुभाइहरू चाहिँ सब जम्मा गरेर चाहिँ एउटा भट्टराईका घरमा चाहिँ जम्मा गरेर चाहिँ मुख्य धामीहरूलाई चाहिँ बोलाएर चाहिँ छानबिन गरेर लगाउनु भयो हुँदै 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 जाँदाखेरि कायाकरण दिँदै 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 जाँदाखेरि आखिरीमा चाहिँ मेरो आङमा आउने चाहिँ जुन आद्यमष्ट भन्ने चाहिँ नि वैष्णवगोत्र भट्टराईको कुलमध्येको चाहिँ सम्पूर्ण कुलमध्येको जेठो कुल रहेछ आद्यमष्टको चाहिँ साथमा लिएर हिँड्ने भानेज बाह्रमण्डली बाह्रमण्डली चाहिँ मलाई चाहिँ प्रवेश गरेको रहेछ र बाह्रमण्डलले के भन्यो भनेदेखि सत्ययुगमा म जन्मिएको छुइनँ कायकरण म नजन्मिकनको चाहिँ दिन सक्दिनँ सत्ययुगमा मेरो मामा जन्मेको हुनाले म त्रेताको अन्त्यमा जन्मेको हुनाले त्रेताको अन्त्यसम्ममा चाहिँ मेरो मामाले चाहिँ भन्नु पऱ्यो त्यहाँदेखि उता म भन्छु कलिसम्मको म भनिदिन्छु भनेर चाहिँ बाह्रमण्डलले भनेपछि मामा आदिमष्टले चाहिँ भन्न थालेपछि लो मेरो भानी जन्मिएको त्रेताको अन्त्यमा मङ्सिर महिनामा जन्मिएको हो लु जन्मेका दिनसम्म मैले चाहिँ ल्याएँ अब भानीले भन्ने भनेर भानीले भन्दै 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 कुल भनेको मामा भान्जो हुन्छ अनि मष्ट भनेको चाहिँ मामा भान्जो भनेको चाहिँ बाह्र अरूको पनि त्यस्तै हुन्छ त्यस्तै हुन्छ सबैको एउटै सबैको एउटै हो अनि त्यहाँबाट तपाईँले साँच्चै जीवनमा अब कुल आइसकेपछि के भयो जीवनमा दुःख सुख के भयो मलाई कुल आएपछि मलाई दुःख केही पनि भएन मलाई चाहिँ नि सुख प्राप्त भयो इष्टमित्रले मलाई चाहिँ नि धेरै चाहना गर्नुभयो
इष्टमित्रको चाहिँ घर घरमा चाहिँ मैले पुग्ने अवसर पाएको छु। मेरो चाहिँ यस्तै हो, अब कोही शत्रु कोही मित्र कसैलाई रिस उठ्दो रहेछ, कोही खुसी हुँदो रहेछन्, सबैलाई खुसी पार्न त सकिँदैन, भइरहँदो रहेछ, सबैलाई खुसी पार्न चाहिँ सकिँदैन, सकिँदो रहेछ। अब म चाहिँ त्यस्तै सिलसिलामा चाहिँ म पढेँ। अब मलाई चाहिँ बिख हाल्नु पर्ने कारण पनि त्यहीँबाट पढो, मलाई बिख हाल्नु पर्ने कारण हुनुहुन्थ्यो त बिस हाल्दाखेरि, मलाई बिस हा म बिसमा पढ्दाखेरि 19 वर्षमा थिएँ, 19 वर्ष थिएँ, 19 वर्षमा चाहिँ मेरो चाहिँ के अरे विवाह भएको, 29 साल फागुन 6 गते, 30 साल वैशाख 5 गते मलाई बिस परेको, भनेपछि बिहा गरेकै 2 महिनामा। ए बिहा गरेकै बिहा चाहिँ कहाँ भएको हजुरको? बिहा मेरो त दिक्तेल जिल्ला अथवा खोटाङ जिल्लाको चाहिँ खारपा। हजुर, कसकी छोरी? पूर्णप्रसाद पोखरेली छोरी, तबिलदार पूर्णप्रसाद पोखरेली छोरी चाहिँ जेठी अम्बिका देवी भट्टराईसँग चाहिँ मेरो चाहिँ विवाह भएको। भनेपछि त्यहाँ बिहा गर्दा कस्तो थियो बिहा अनि को बारेमा? बिहा गर्दा त एउटा चाहिँ मलाई चाहिँ अचम्म लागेको चाहिँ एउटा मेरो जीवनमा बिहाको चाहिँ कुरो चाहिँ सकेर चाहिँ जो जति गएका थियौँ फर्केर चाहिँ सिक्तेल आयौँ। अब टाढा कुरो फेरि चाहिँ कुरो पनि नजाने मोबाइल के अरे फोन सुनको पनि त्यस्तो चाहिँ थिएन त्यतिखेर, अब धाई धाई जानु पर्ने त्यसै दिन टाकटु कुरा लाग्थ्यो। त्यहाँबाट खोटाङ पुग्न लाग्थ्यो नि, अब सिक्तेलबाट 6 बजे हिँड्दाखेरि दिक्तेल बेलुका 6 बजे पुगिन्थ्यो, 6 बजे नै पुगेर पास बस्यौँ, भोलिपल्ट चाहिँ 3 बजे खारपा पुग्यौँ दिक्तेलबाट। अनि के भयो त अचम्म भयो भन्नु? अचम्म चाहिँ अब कुमले बिहे भनेर चाहिँ गइयो 22-23 जना। कुमले बिहे भनेको चाहिँ कस्तो बिहे? कुमले बिहे भने चाहिँ बाजा गाजा नभइकन बरियाती भन्ने चाहिँ धेरै टाढा भएकाले थोरैजना जाने भरिया सरिया खाने सामानहरू लिएर चाहिँ बोकाल लिएर जाने चलन थियो। बोकेर जानु पर्ने कुमले कुम्लो होइन ढाकर सार कुम्लो बोकेर त कहाँ सबै जन्तीले कुम्लो बोकेर ढाकरमा चाहिँ चामल खाजा सबै बोकेर चाहिँ गइयो नि, बोकाएर लग्यो नि, लग्यो गइयो। अब बिहाको चाहिँ चर्चो चल्न थालो, अब बेहुलो पनि आइसक्यो भनेर चाहिँ चर्चो चल्यो। भोलिपल्टको चाहिँ बिहा त्यति बेरसम्म केही थाहा छैन, हामीलाई चाहिँ माथि नै चाहिँ थन्क्याएको थियो अर्कै घर जानु हुँदैन भनेर माथि नै थन्क्याएको थियो। एकैचोटि चाहिँ माथिबाट चाहिँ मलाई चाहिँ घोडामा चाहिँ बेहुलो पारेर चाहिँ तल झारे, उता चाहिँ ए बाजा गाजा सय झैँझैँ पारे बाजा बजाएर चाहिँ घोडामाथि अर्को बेहुलो पनि त्यही घर पञ्चे बाजा बजेर अर्को बेहुलो पनि त्यही टारमा आइपुग्यो। एउटै घरमा हाम्रो हामी जन्ती सबै अचम्म मानु त केही कुरो थिएन कहानी थिएन। अब न त्यही केटीका लागि उताबाट बेहुलो पनि आएको न हामी हो, हामी सबै छक्क पऱ्यौँ। दुइटा बेहुले एउटै घर त्यो चाहिँ बडा आश्चर्य, हाम्रा 20-22 जना गएका जन्ती नै आश्चर्य माने, आफूलाई नै आश्चर्य लाग्यो नि अचम्म लाग्यो नि त्यस्तो देख्दा। अनिखेर भरे बुद्धे लाँदाखेरि माइली छोरीको नि कुरो सिद्ध्याएर एकै लहन बिहा गराएको। माइली छोरी चाहिँ उहाँ पिताजीकी माइली छोरी चाहिँ दुर्गा देवी चाहिँ नाउँ गरेकी चाहिँ थिइन्, उनलाई चाहिँ के अरे खोटाङको चाहिँ के भन्ने ठाउँमा मैले बिर्सेँ, बाङ्देल बाङ्देलका घिम्रे वेदनाथ घिम्रेलाई चाहिँ दिएको रहेछ। हामी दुईजना बेहुला भेट भयो त भएन, हुनु हुँदैन थियो दुईजना बेहुलाको चाहिँ भेट हुनु हुँदैन भनेर जगे चाहिँ बिचमा चाहिँ अब त्यहाँ मान्द्राको चलन रहेछ चित्रा भन्दो रहेछ, अब त मान्द्राले टन्न बेरेको बेहुला दुईवटा बेहुलाले देख्नु पनि भएन, दुईटी बेहुलीले देख्नु पनि भएन, हेर्नु भएन होइन अचम्म लाग्यो। त्यो त मलाई त आश्चर्य लाग्यो, देख्नु भएको छैन त्यस्तो देखेको छुइनँ, त्यस्तो मैले भोगेँ। ए त्यस्तो चलन पनि रहेछ त्यतिखेर? त्यस्तो चलन रहेछ। अनिखेर चाहिँ पहिले जेठी छोरीको चाहिँ गोडा धुने कन्यादान दिने अनि माइली छोरीपट्टि चाहिँ दौडेर जाने बाबुआमा, अनिखेर चाहिँ हुँदै हुँदै जेठी छोरी अन्माउने। तपाईँलाई त्यतिखेर अर्को बेहुली हेर्न मन लागेन?
चोकपट्ट लागे थियो जानु लाग्यो हुँदैन हुँदैन भनेपछि अब सानो केटाकेटी अब हुँदैन होला भनेर अब के चलन त्यस्तो बिग्नै पर्छ होला भनेपछि कि जानु बिग्न नै पर्छ हुँदैन भनेर भनेपछि त अचलबारी पो बिग्न के पर्छ भनेर भन्दैथ्यो बुझ्दैनन् बिग्न त पर्दो रहेछ भनौँ न बिग्न चाहिँ पर्दो रहेछ पर्ने नै गर्दै आएको रहेछ तर त हेर्न चाहिएन अब हुँदैन भनेपछि मानियो ए भनेपछि त्यसरी आउनुभयो विवाह भयो अनि दुई महिनामै कसरी बिस चाहिँ पर त कहाँ पर बिस चाहिँ पसले निहार व्यापारी थियो पसले निहारका घरमा चाहिँ मलाई बिस हाले उनको चाहिँ छोरो बिमारी भएछ बिमारी भएको कारणबाट चाहिँ केही गर्दा पनि बिमारी निको नभएको हुनाले मलाई लिन पठाए म जान्दछु भनेर अनि उनीहरूले चाहिँ भन्यो कि यो बिमार के भएको हो यो छुट्याइदिनु पऱ्यो बाबु यदि तपाईँले चाहिँ छुट्याइदिनु हो भनेदेखि यो भर्खर बिहाको भैँसी छ थोरै भैँसी म तपाईँका चाहिँ अघि लगाइदिन्छु मेरो छोरो जसरी तपाईँले चाहनु भने बचाइदिन सक्नुहुन्छ बचाइदिनुहोस् भनेर चाहिँ आमाले भनिन् अनि मैले चाहिँ यसो विचार गरेँ बचाउने स्थिति छैन बाँच्ने अवस्थै छैन जिब्रो निलिएर चाहिँ ठ्याक्कैसित घाँटीबाट उँधो गइसकेको घ्यारेर घेर गर्ने जान मात्रै बाँकी छ फर्किने अवस्था छैन अब हेरौँ के हुन्छ कसो हुन्छ अहिले मैले गरिदिएँ अब म अहिले जान्छु भने म त्यहाँबाट उम्किने मात्रै प्रयास गरेँ निको हुने अवस्था नदेखेपछि अनि बेलुका चाहिँ लिन पठाएँ अब कुल बोलाउने हिसाबले चाहिँ लिन पठाएर छन् कुल बोलाउँदा त्यतिखेर चाहिँ म सानै बालकै हुँदाखेरि बुवाले चाहिँ कुललाई चाहिँ आफ्नो ऐँचामा राखेर चाहिँ मलाई चाहिँ बुवा नभइकन आउन नदिने प्रतिबद्धता गरेर चाहिँ म यसतिर आउनुभएको रहेछ कसैले बोलाउँदा पनि कुल आउँदैन थिए बुवाले नै बोलाउनु पर्थ्यो त्यही उहाँ पनि कुलको ज्ञाता हुनुहुन्थ्यो ज्ञाता हुनुहुन्थ्यो त्यस्ता कुराको ज्ञाता हुनुहुन्थ्यो अनि त्यहाँबाट चाहिँ अब यो कुरा यिनीहरूले थाहा पाउँदैनन् बरु भाग्नु कल्याण छ भनेर चाहिँ लिन गएँ म लुकेर बसेँ आखिरीमा भोलिपल्ट चाहिँ त्यो मान्छे बितो गयो गएपछि चाहिँ त्यसका 13 दिनका दिन चाहिँ विश्वनाथ नेपालकी श्रीमती चाहिँ बित्नुभएको थियो उहाँ चाहिँ हाम्रो जवान हुनुहुन्थ्यो मासिकको टिको मलाई लगाएको थियो त्यसै दिन चाहिँ मासिक गर्नुपर्ने मैले भएको हुँदाखेरि उहाँ म गएको थिएँ बाटो त्यही पर्ने भएको हुनाले अब खाना त मैले मासिक सिद्धाएर उहीँ खाना खाएर चाहिँ त्यही बाटो चाहिँ देखा परौँ त भनेर चाहिँ देखा पर्न भनेर चाहिँ त्यो घरमा गएँ जाँदाखेरि ब्राह्मणहरूले चाहिँ सुधाइ सिद्धाइसकेको रहेछ खाने बेला ठिका भएको रहेछ मलाई खाना खान जाउँ भनेर भन्दा मैले माथि चाहिँ विश्वनाथ दाजुको घरमा मासिक थियो मैले चाहिँ मासिक सिद्धाएर खाना खाएर आएँ म चाहिँ यहाँ देखा पर्न मात्र आएको भनेर भने होइन ब्राह्मणलाई निम्ता गरेपछि केही जुठमुख चाहिँ लगाएर जानैपर्छ भनेर चाहिँ त्यहाँका कर्ताहरूले चाहिँ ढिपी गर्न थाले वैशाखको दिन थियो गर्मी पनि थियो लुन त त्यसो भए चाहिँ के खाने त भनेर त भन्दा अनि भित्र जाउँ न भने भित्र लगेँ मलाई मात्र लगेँ अरू पनि थिए नखाने त तर मलाई मात्र लगेँ एउटा स्टिल त्यतिखेर स्टिलको थाल चाहिँ एकदम उत्तम थियो राम्रो माने त भर्खर निक्लिएको एकदम टकटकटक परेको राम्रो त्यसमा चाहिँ एक मुठी चिउरा र सेलरोटी अनि स्टिलकै कचौरामा चाहिँ दही ल्याएर दिएँ म पहिल्यैदेखिको नाग्टेक भएको हुनाले मलाई त्यो चिउरा रोटी त खाने इच्छा थिएन मैले भात खाएर आइसकेको थिएँ खाना खाएर यसो हेरेँ अँध्यारो सानो झुप्री घर पहेँलो पहेँलो त्यो दहीमा चाहिँ देखेँ यदा यो दही खाउँ जस्तो लागेको गर्मी गर्मी छ यो दही पहेँलो छ त कस्तो हो के खालको दही हो भनेर भने त्यो दिने मान्छेलाई त्यही मरेका दाजुलाई जन्तरालाई पसले जन्तरालाई माथि चाहिँ सिधा गर्दा गर्दा आरीमा दही थियो केटाकेटीले बेसार पारे होलान् मिठो भए खाइदिनुहोस् मिठो रहन्छ भने म अर्को दही ल्याउँछु भनेर उसले भन्यो अब नचाहिकन नजान्ने चट्टसितले चाहिँ बेसारे जस्तो थियो सट्ट खाइदिएँ त्यति मिठो दही त मेरो जिन्दगीले अहिलेसम्म मैले खाएको पनि छैन एउटा रमाइलो मलाई त्यो आफ्नै बिहेमा लाग्यो अर्को आश्चर्य चाहिँ त्यति मिठो दही अहिलेसम्म भेटाएको छैन मैले खाएको जस्तो दही त्यति मिठो दही फेरि थपिदिन्छन् कि भन्ने आशा गरेँ निकै बेर बसेँ थप्न कोही पनि आएनन् एक के बसिराख्नु भनेर जुर्को उठेर हिँडेँ त्यहाँदेखिको त्यो बिस चाहिँ मैले खाइहालेछु खुवाइहालेछन् अब मैले थाहा पाइनँ अब उनीहरू किन दही थपौँ भनेर भन्थे त्यहाँबाट चाहिँ एकछिन गफसफ गरियो अरे त्यहाँबाट चाहिँ हिँडियो जयप्रसाद घिम्रेका चाहिँ छोरा सातराम साथी थिए त्यहाँबाट चाहिँ गफ गर्दै गर्दै जाँदै बाटोमा केटाकेटीको गफ के चाहिँ हुन्थ्यो र एउटा घोगे चुडेर चाहिँ यसो दाँत कोट्याउँदै गफ गर्दै जाँदै थियौँ
त्यो घोकै मेरो मुखमा पर्ने बित्तिकै पर्र सिलसिल मेरो जिब्रो परपर आयो। हुँदाहुँदै हुँदाहुँदै ओह्रालो थियो, त्यतिखेर चप्पल लगाएको थिएँ, माटामा चाहिँ त्यो चप्पल दल्दै ओर्दै पसिना आए, दल्दै ओर्दै चाहिँ तल चाहिँ मेरो घरदेखि माथि धारा थियो, धारामा पुगेपछि त्यो हात गोडा पनि धोएँ, मुकुला गरेँ, मुकुला गर्दाखेरि चाहिँ खपि नसक्नु त्यो पानी परेपछि म घर पुग्ने अवस्था पनि मेरो चाहिँ हरायो। घस्रिँदै पस्रिँदै चार पाउ टेकेर घरमा पुगेँ। ए नानी तँलाई के भयो, तेरो त आँखा पनि राता राता छन्, आँसु बगिराखेका छन्, तँलाई ज्वरो आउन आँटो ग्याएर जा गर चाहिँ सुत भनेर चाहिँ माताजीले भन्नुभयो। गएर सुतेँ, सुतेपछि म बिहोस भन्छु अह गरेको चाहिँ नि अब नयाँ नौली बेहुली अब श्रीमती उनलाई चाहिँ अब त्रास परो क्यार डर भयो क्यार उनले चाहिँ कस्तो हुँदैछ के हुँदैछ भनेर विचारेर त्यतिखेर चाहिँ फेरि चाहिँ बोल्ने चलन थिएन, बोल्नु हुँदैन थियो, पति पत्नीले बोल्नु हुँदैन थियो, अनि बोल्ने चलन थिएन। ऊ पनि गएर यसो हेर्ने म गर्दो रहेछु, अनि घरमा आएर चाहिँ मतानमा मेरो कोठा थियो, घरमा आएर आमा निकै साह्रो भयो जस्तो छ, हँ गर्दै हुनुहुन्छ भनेर चाहिँ भनिन्छन्। अनि आमा कुदेर जानुभएछ, गएपछि नानी नानी भनेर भन्दा त मेरो चाहिँ बोल्ने अवस्था नै हराइसकेको, यसो मुखमा चाहिँ उम्लो हाल्नुभएछ, जिब्रो निलिएको स्वाट्ट तानेपछि म झसक्न भएँ। अनिखेर चाहिँ मलाई के भन्न आयो भनेदेखि पहिलेको प्रकृति जुन मैले देखेको त्यो पारपानीमा त्यो प्रकृति मलाई देखा पऱ्यो, र मैले चाहिँ झट्ट सिधैले चाहिँ आमालाई भने कि आमा मलाई पसलै घरमा विष हालेँ, जहाँ पारपानीमा विष परेको मान्छे जसरी मरे थिए त्यही अवस्था मलाई भयो, मेरो जिब्रो पनि निलियो, मेरो पेट फुलो, अब म बाँच्दिनँ, तपाईँ परखेल्न सक्नुहुन्न, मेरो छोरो विष हाले फलाना घरमा चाहिँ मेरो छोरो मर भनेर भन्दा तपाईँलाई बाँधेर लान्छन्, तपाईँ चुप लाग्नुहोस् म बाँच्दिनँ भनेर भनिदिएपछि अब आमा त हो नि, दुनियाँ राति नै हो हल्ला गरेपछि बिर्ताबाट चाहिँ अब कसैले खमारीको बोक्रो, कसैले चाहिँ के अरे बन्तोरिएको चाहिँ जालो, कसैले चाहिँ काँचो कागज भिजाएर अब 60-70 मान्छे बानुवादपट्टिबाट पनि भोटेछापबाट पनि अब ज्ञानमणि, ज्ञानमणि भनेका चाहिँ मेरा चाहिँ बुवाका मामाका छोरा जेठा, ज्ञानमणि नेपाल, उहाँ त प्राज्ञ ठुलो मान्छे हो, उहाँ मेरो बुवाको मामाको जेठो छोरा ज्ञानमणिले चाहिँ आएर चाहिँ खमारीको बोक्रो चाहिँ उहाँले खुवाउनु भयो। गरेपछि यदि मलाई बोट भएको थिएन भने त म राति नै सक्ने रहेछु उहाँहरूले भनाइअनुसार, तर उहाँहरूले के चाहिँ खुवाउनु भयो, विषयको मात्रै दबाई खुवाउनु भयो, मलाई चाहिँ असह्य भएर चाहिँ बोट हुन थालेपछि, बोट हुँदा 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 भएपछि म एकदम होसमा आएँ, भोलिपल्ट बिहान चाहिँ मलाई एकदम दिशा लाग्ने जस्तो भयो, पेट लाग्ने जस्तो भयो, मलाई दिशा लाग्ने भयो, नानी एउटा हरियो चाहिँ सालिमोमा लगाएर चाहिँ दिशा गराउ त यसलाई भने चाहिँ ज्ञानमणि काकाले भन्नुभयो, नभन्ने मलाई चाहिँ घरबाट चाहिँ त्यो सालिम हो चाहिँ वैशाखको सालिम हो, कहिलो सालिममा लगाएर चाहिँ दिशा गराउँदाखेरि पानी जस्तै चाहिँ पेट लाग्यो, मलाई चाहिँ सूची गराएर चाहिँ घरमा ल्याएपछि कहाँनिर गर त लु हिँड त भनेर चाहिँ गएर चाहिँ ज्ञानमणि काकाले विश्वनाथ नेपालले बलभद्र नेपालले गएर हेर्दाखेरि पराल सुके जस्तो सुकेको, तुरुन्ता तुरुन्त त्यो हरियो पराल सुके, त्यस्तो डरलाग्दो बिच बाघ मार्ने बिच रहेछ मलाई हालेको पछि थाहा भयो। अनिखेर तुरुन्तै चाहिँ ज्ञानमणि काका अब भोजपुर जिल्लामा चिनिनु भएको, उहाँले चाहिँ हरिप्रसाद नेपाल तीर्थराज पोखरे तीर्थराजका चाहिँ छोरा जेठा हुनुहुन्थ्यो, उहाँ चाहिँ क्याम्पसको प्रोफेसर हुनुहुन्थ्यो, उहाँलाई चिठी लेख्नुभयो, लु जसरी भए पनि डाक्टर ल्याउनु पऱ्यो, मेरो भान्दाजु छोरो चाहिँ यहाँ बिस परेर चाहिँ जाने अवस्था भयो, तुरुन्तै चाहिँ पठाइदेऊ भनेर चाहिँ चिठी लेख्नु भएछ। अनिखेर त्यो चिठी पाउनुसाथ हरिप्रसाद नेपालले चाहिँ अस्पताल गएर डाक्टरलाई चाहिँ घोडासोडा खोजेर चाहिँ उहाँ पठाउनु भयो, अनि डाक्टर आए, डाक्टर आएर चाहिँ मेरो पेट पखाल्ने काम भयो, पाइप हालेर चाहिँ साबुन पानीले पेट घोलेर विषय परेको हो, उहाँलाई चाहिँ यो घोलेको पानी खालो खाना गाड्नु भनेर चाहिँ डाक्टरले चाहिँ त्यति डर लाग्दो असर गर्ने यो बाहिर फ्याँक्नु निको भयो, अनि त्यसपछि मैले धेरै निको भएन, मलाई धेरै दुःख पाएँ, 18 दुःख पाएँ मैले, त्यसले 18 खाएको कारणले 18 मलाई चाहिँ के अरे भन्दा पढाइ आदि इत्यादि घर व्यवहार सबै बिग्रियो, मेरो त के अरे भन्दा पुरोमध्ये पास गर्न पाएँ,
पछि पिताजीका साथसाथै चाहिँ नि आर चाहिँ पिण्डेश्वरीमा चाहिँ पूर्व मध्य पास गरेँ, उत्तर मध्यमा चाहिँ लौ सिद्धान्त कौमुदी लाग्यो लाग्यो लागे भयो मलाई चाहिँ नि यही बिमारले सोद्धा छोरो बचाउन पाएदेखि हुन्थ्यो भन्ने पिताजीलाई भयो। शरीरको कुरा आयो अरू कुराहरू सोच्नै पाइएन। अनिखेर मेरो चाहिँ नि बढी अब त्यतापट्टिको पढाइमा चाहिँ आफ्नो जीवन धान्नेसम्म चाहिँ नि भयो अध्ययन गरिएछ भनौँ न अहिलेसम्म नै त्यही तन्त्र मन्त्र आदिहरू सबै। अब त्यो चाहिँ सबै मेरो पिताजीबाटै मैले प्राप्त गरेको। त्यसपछि अनि अब त्यहाँबाट कहिले छोड्नुभयो त त्यो भोजपुर अनि यता आउनुभयो तराई? भोजपुर चाहिँ नि हामीहरूले मिर्गोलेमा जग्गा लिएको चाहिँ 33 सालमा हजुर 33 सालमा 6 बिघा जग्गा लिएको 6 बिघा 700 रुपियाँ बिघाले सबैको सगोली सगोल 6 बिघा जग्गा लिएको हुँदाहुँदै हुँदाहुँदै मेरो 700 रुपियाँ बिघा लिएको मेरो चाहिँ नि माल दाजु मधेस के अरे पाहाड नबस्ने भएर चाहिँ नि मधेसतिर चाहिँ बस्ने भएर चाहिँ नि माल दाजुकै ढिपीले चाहिँ लिएको नभएदेखि लिने पनि कुरो आउँदैन थियो होला पिताजीले लिनुहुन्न थियो क्यार लिनुहुन्न थियो किन लिनुहुन्न भने कञ्चनबारीमा 4 बिघा जग्गा थियो तिरो तिर्न नसकेर चाहिँ 5 वर्ष पछाडि चाहिँ बेच्नु भएको हो किन मैले कञ्चनबारीमा 4 बिघा जग्गा थियो तिरो तिर्न नसकेर बेचेर चाहिँ पैसै महँगो थियो पैसै महँगो अनि त्यहाँबाट चाहिँ मिरुवालेमा चाहिँ 6 बिघा जग्गा पिताजीले लिनुभयो माल दाजुका ढिपीले माल दाजुले आएर चाहिँ 42 सालमा त्यहाँ एउटा झुप्रो हाल्नुभयो अनि जति आउँछन् यतै टाँसिने। छोराछोरी चाहिँ कहाँ जन्मिनु भयो हजुरको? पाहाडमै। के नाम छ कति भाइ छोरा? मेरो ठुलो छोरो बोलाउने नाउँ मदन मदन भनिन्छ उसको चाहिँ नि अब श्रेष्ठमा चाहिँ सरोज केसरी भट्टराई छ ऊ अहिले चाहिँ नि सरकारी जागिर आएर पुलिसको चाहिँ नि सही छ सही छ अनि पढ्न बिए पास गरेको सानो छोरोले पनि बिए पास गरेको छ ऊ काठमाडौँमा छ ऊ प्राइभेट जागिरमै छ भनौँ न उसको चाहिँ बोलाउने नाउँ चाहिँ सुवन केसरी भट्टराई हो तर राजन भट्टराई हो श्रेष्ठमा चाहिँ अनि छोरी चाहिँ नि एउटी हुन् बोलाउने नाउँ चाहिँ नि बोलाउने के अरे चलाउने सबै नि एउटै नाउँ छ चिजन कहाँ बिहे भयो? धनकुटा फलाटे ओस्तीलाई दिएको हो। अनि बुहारीहरू कहाँ कहाँ हुनुहुन्छ? बुहारीहरू चाहिँ नि नाम के हो? जेठी बुहारी चाहिँ नि शर्मिला भट्टराई उनी चाहिँ घरमै छन् अहिले नातिनी अहिले चाहिँ नि 8 क्लासमा पढ्दैछ 12 वर्ष भाइ तान्छा छोरा कि छोरी पनि बुहारी पनि काठमाडौँमै साथैमा छन् कान्छा छोराको परिवारै उहाँ छन् जेठो छोरो अहिले शङ्खसभामा छ बुहारी यी छन् उनी चाहिँ नि सिलाइ बुनाइ तालिम गराउने काम गर्छिन् उनको राम्रो छ राम्रो व्यवस्था छ छोराछोरीबाट मलाई चाहिँ आनन्द छ मलाई चाहिँ छोरीको चाहिँ कहाँ बिहे भयो? छोरीको चाहिँ नि धनकुटा फलाटे ओस्तीलाई दिएको ज्वाइँको नाम हो पूर्णचन्द्र ओस्ती उहाँ चाहिँ उपसचिव हुनुहुन्छ काठमाडौँमा छोरीको घर भक्तपुरमा छ छोरी पनि सरकारी जागिरै चाहिँ नि खाँदै थिइन् पछि चाहिँ नि अफ्रिका जाने भए ज्वाइँ छोरी नि ज्वाइँलाई चाहिँ अफिसले चाहिँ पठाउने भयो अनि छोरी पनि जाने भएर 4 वर्ष अफ्रिका बसेपछि त्यो जागिर सागिर छोडिदिन् अब उनीहरूलाई राम्रो छ आफ्नो राम्रो व्यवस्था राम्रो राम्रो भनेपछि तपाईँलाई घर परिवार आफ्नो पत्नीबाट मलाई एकदम आनन्द मलाई चाहिँ आएपछि चाहिँ के भयो अब तपाईँलाई तराई आएपछि त मैले सालमा आउनुभयो तराई म 46 साल बैशाख 25 गते सायद हेरेर चाहिँ घर छोडेको मिरगलीमा चाहिँ सरसरी आएँ अनिखेर चाहिँ यहाँ चाहिँ कान्छो भाइर चाहिँ चन्द्रमणि र चाहिँ सीताराम पिताजी माताजी हुनुहुन्थ्यो उहाँहरू चाहिँ दाजु र भाइ चाहिँ छुट्टिसक्नु भएको थियो पिताजी चाहिँ माताजी चाहिँ कान्छा भाइसँग बस्नुभएको थियो म चाहिँ माल दाजुको घरमा चाहिँ मेरो छोरो त्यहीँ बसेँ हुनाले माल दाजुको घरमा बसेँ अनिखेर चाहिँ अब त्यहाँ दाजुभाइको त केही हुँदो रहेछ बुहारीहरूको त घाँस घुस चाहिँ सुन्नमा आयो छुट्टिएर बस्न मन भएछ भनौँ न अनि लु दाजु यस्तो यस्तो गर्दैछन् उहाँ पनि पाहाडमा हुँदा पनि आफै भाँडा घोप्ट्याएर खान पल्किएका यहाँका भाउजूहरू पनि भाँडा घोप्ट्याएर खान पल्किएका यहाँ अलिकति जान पनि बढी भयो त्यो बोझ भयो क्यार त्यसो हुँदाखेरि हाम्रो चाहिँ बाजु नगरेको लु बेग्लै बसेर चाहिँ गरी खाउँ है
भने त नि मालाजीले भने हुन्छ भने अंशभन्ड लगाइसक्यो त्यो पहिले कति कति थियो त छ बिघामा सबैको आफ्नो आफ्नो बनाउनु भयो हाम्रो चाहिँ डेढ डेढ बिघा जग्गा सबैलाई ए अनि त्यसरी बस्दै जानुभयो त्यहाँबाट अनि फेरि यहाँ इटरी चाहिँ कहिले यो बलिया सुन्दर हरेचा चाहिँ कहिले आउनुभयो यो बलियामा आएको चाहिँ म 64 सालमा बिचमा त्यहाँ केही समस्या दुःख उहाँ चाहिँ नि दुःख त खासै केही थिएन म आफै दिक्कै कि अब चाहिँ के यो दिया त बसिरहने सर्पले डस्यो भन्नुहुन्थ्यो ए त्यहाँ चाहिँ मलाई चाहिँ सर्पले चाहिँ दरा साहबले टोको दरा साहबले टोको राति मेरो चाहिँ खसेश्वर दाजु जेठा दाजुको चाहिँ नाति चाहिँ 8 वर्षको चाहिँ नाति चाहिँ बितेको थियो त्यसको चाहिँ 12 दिनका दिन चाहिँ आज काम सकियो दिन पनि दाजुबाजु रोइरहि बस्नुभएको होला सर्पको विष चाहिँ अनि सबै झार्नु त्यो सर्पको विष घोपा घोपा नै जानु पऱ्यो म बिहोसे अचेत अवस्थामा भएँ घोपा पुरा यहाँ आउनुभयो यहाँ आउँदा चाहिँ कति सालमा आउनुभयो 64 सालमा आएँ 64 सालमा आउनुभयो अनि आउँदा केही यहाँ समस्या दुःख 64 सालमा आएको 64 सालमै चाहिँ नि तर र कामदिन दुधका गाडीले चाहिँ हानिहाल्यो नि मलाई ढाडै भाँचिदियो नि अहिले त्यस्तो ढाड भाँचिएको छ मेरो चाहिँ मेरुदण्ड भाँचिएको छ रड प्लेट हालेको छ म मेरो उपचार चाङले गरेको त्यो रड झिकेपछि मेरो शरीर ढल्छ रड झिक्ने हुँदैन दानीपट्टिको पाटो दबेको थियो 5 इन्च चौडा 11 लम्बाइको प्लेट हालेको छ त्यो पाटो गाडीलाई नटबल्टु कसेको छ कसरी बाँच्नुभयो जस्तो लाग्छ तपाईँलाई साँच्चै बाँच्नु भएको चाहिँ भगवान्कै कृपाले हो म एकदम भगवान्को कृपाले र मेरा इष्टमित्रका आशीर्वादले र भगवान्को चाहिँ मैले आशीर्वाद पाएको हुनाले भगवान्कै आशीर्वादले मैले म बाँचेको न मेरो बाँच्ने अवस्था थिएन हजुर अहिले भने एकछिन विश्राम आदरणीय दर्शकवृन्द विश्रामपछि फेरि आउने नै छौँ उहाँकै जीवन दर्शनमा आदरणीय दर्शकवृन्द हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन यो हो जीवन दर्शन हामीसँग अतिथि हुनुहुन्छ ज्योतिष पण्डित वैदिक तान्त्रिक पुरुषोत्तम भट्टराई र उहाँकै यो जीवन दर्शनमा उहाँको जीवन दर्शन कस्तो हो त नमस्कार नमस्कार के हो त खास जीवन के रहेछ जीवनको दर्शन के रहेछ यो खास जीवन भन्ने कुरा चाहिँ मैले चाहिँ के अनुभव गरेँ भनेदेखि शक्ति क्षमता आँट हिम्मत भन्ने कुरा चाहिँ यो ईश्वरकै साथमा रहन बस्न सको र ईश्वरलाई चाहिँ ईश्वर छ भन्ने कुरा चाहिँ जसले चाहिँ विश्वासका साथ चलाएर हिँड्न सक्यो भनेदेखि जे पनि हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ यो विश्वास भयो दैवी शक्ति सबैसँग छ यसलाई चिन्न सक्नु पर्यो मुख्य कुरा यसलाई चिन्न नसक्नाले बहुत दुःख पाइराखेको छ तर यो शक्ति कस्तो खालको शक्ति अदृश्य शक्ति जस्तै कि यो कुलदेवता भन्ने यो जुनसुकै जातवर्गीको पनि कुलदेवता भन्ने चाहिँ आफ्नो घरको भित्री इष्ट देवता हो यो देवता कस्तो खालको शक्तिशाली र पावरफुल रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो भट्टराई कुलले नि बताइरहेको छ हेर्नुहोस् यो कुलले गर्दाखेरि मैले सारा नेपाल अधिराज्यभरि चाहिँ मैले घुम्ने चाहिँ अवसर पाएको छु उहाँहरूले सोचेका कामहरू अहिलेसम्म चाहिँ प्राप्त भइराखेको छ म चाहिँ गाडीबाट हिँड्दिनँ गाडीबाट हिँड्नलाई चाहिँ म अशक्त छु म प्लेनबाट चाहिँ आते जाते गर्छु इष्टमित्रहरूले चाहना गर्नुहुन्छ उहाँहरूले चाहिँ लु आइदिए भन्नुहुन्छ उहाँहरूले चाहिँ टिकट नम्बर पठाउनुहुन्छ टिकट काटेर म जान्छु म दैलेख जान्छु सुर्खेत जान्छु धनगढी जान्छु नेपालगञ्ज जान्छु म दिल्ली पुगेर आएँ म धेरै ठाउँमा भनेपछि भक्तहरू खुसी हुनुहुन्छ सबैको काम पुरा भएको छ एकदम त्यहीँ ज्योतिष तान्त्रिक सबै गएर सुखी हुनुहुन्छ सबै एकदम एकदम उहाँहरू चाहिँ अति नै मदेखि खुसी हुनुहुन्छ अनि कुल चाहिँ के हो त हामीले बुझ्दा यो कुल भन्ने कुरा चाहिँ बुझ्न नसक्नु आफ्नो ठाउँमा छ बुझिदिँदाखेरि र कुललाई चाहिँ राम्रोसितले चाहिँ आफ्नो घरमा चाहिँ हाम्रो कुल यो हो भनेर चिनेर राख्न सकेदेखि त्यो मान्छे कहिले पनि दुःखी भन्दैन त्यसका सन्तान दुःखी हुँदैनन् के हो त कुल कसरी भयो त यो कुल भनेको चाहिँ एउटै बाजेका सन्तान हुन् यो मनुष्य नै हो कुल भन्ने यो चाहिँ किनभनेदेखि विष्णु शर्मा र योमायाका चाहिँ गर्वबाट चाहिँ 18 भाइ छोरा जन्मिएका थिए विष्णु शर्माले चाहिँ
हजार वर्षको चाहिँ वाजपेयी जे के गर्ने चाहिँ नि विचार गर्नुभएछ, छोराहरूलाई यो कुरा राख्नुभएछ, लो पिताजीले भनेको कुरा चाहिँ हामी सहर स्वीकार गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ एक हजार वर्षको वाजपेयी जे के गर्नका लागि आचार्यका लागि चाहिँ हिरण्यकश्यपुलाई चाहिँ निमन्त्रणा गर्नुभएछ। हिरण्यकश्यपुसँग चाहिँ सबै सरसल्लाह लिएर चाहिँ दशानन डरलाग्दो मान्छे हो, हिरण्यकश्यपु बेगर यो कार्य चाहिँ सम्पन्न हुन सक्दैन भन्ने कुरा चाहिँ अठार भाइहरूको चाहिँ निश्चित निर्णय भएको कारणबाट हिरण्यकश्यपुलाई चाहिँ निम्ता गरियो। उहाँ हिरण्यकश्यपु चाहिँ आएर चाहिँ सबै कुराको चाहिँ व्यवस्थापन चाहिँ गराएपछि अब चाहिँ यस दिनदेखि चाहिँ कार्य सुरु गर्ने भनेर चाहिँ भन्ने निश्चित गरेर चाहिँ उनीहरूको बैठक पास भयो र पिताजीलाई गएर चाहिँ अठार भाइले चाहिँ भनेछन्, पिताजी हामीले यस्तो चाहिँ निर्णय गऱ्यौँ, हिरण्यकश्यपुलाई चाहिँ आचार्यका रूपमा चाहिँ राख्नु पऱ्यौँ भनेपछि गर्दा गर्दै अठार भाइ कुल कसरी भयो त? एक एक गर्दा गर्दै अठार भाइ कुल कसरी भयो भनेर भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ अब समय छोटो भएको हुनाले छोट्याएर लानुपर्ने थिति परो, यसमा अति गहिरो कुराहरू छन्। गहिरो कुराहरू चाहिँ बुझ्नलाई त यतिबाट त बुझिँदैन। हिरण्यकश्यपुले मार्नु बाध्यता भयो अठार भाइलाई मार्नु बाध्यता भयो किनभने पहिले ती अठार भाइ छोरा जन्मिनुभन्दा अगाडि चाहिँ विष्णु शर्माका कि एउटी छोरी मात्रै चाहिँ लक्ष्मी देवी चाहिँ जन्मिए थिइन्। ती छोरीको चाहिँ कन्यादान नदिएसम्म छोरा के अरे चाहिँ पुत्र पैदा नहुने भए त्यो एउटा चाहिँ जोगी रूप धारण गरेर चाहिँ के अरे चाहिँ भृगु ऋषि आएका थिए। भृगु ऋषिले अराए, अराएपछि ती छोरी चाहिँ मणिदीप पर्वतमा चाहिँ बिहा गरेर चाहिँ दिएपछि जन्मिएका अठार भाइ छोरा पहिले कन्यादान नगरिकन नजन्मिने भएकाले अनि घर चाहिँ अठार भाइ कसरी मरे त किन मरे त्यो अठार भाइ चाहिँ किनभने हिरण्यकश्यपुलाई चाहिँ पिताजीले अथवा चाहिँ विष्णु शर्माले स्वीकार्नु भएन त्यो कार्यको पुरोहित स्वीकार्नु भएन। जाऊ तिमीहरूकी चाहिँ दिदी चाहिँ मणिदीप पर्वतमा चाहिँ दिएको छ आत्मदेव ब्राह्मणका साथमा भिगाएर दिएको हुँ, जाऊ गएर चाहिँ त्यहाँ छोरा जन्मिएर छन् को कति भाइ छोरा जन्मिएका छन् शिक्षित को छन् अशिक्षित कति छन् त्यो बुझ, शिक्षित जति सबै लिएर आऊ, त्यो छोरीको छोरो नाति तिमीहरूका भानीलाई चाहिँ वरण गरेर राख्न पाएदेखि चाहिँ सुनमाती सुगन्ध हुन्छ, कोही पनि रोइन्छन् भने अनि त्यसदेखि पछाडि विचार गर्नुलाई भनेर चाहिँ पिताजीले भनेपछि गए मणिदीप पर्वतमा। मणिदीप पर्वतमा गएपछि अठार भाइ भानीजहरू जन्मिएर छन्, अठार भाइ मामाको अठारै भानी, अठारै भाइ भानी जन्मिएर छन्। अठार भाइ भानीमा चाहिँ बाह्र भाइ चाहिँ नि मावालाई पठाउने चाहिँ ती भानीका चाहिँ बाबुआमाले चाहिँ स्वीकारे, छ भाइ चाहिँ मलाई चाहिन्छ भनेर चाहिँ राखे। पछि चाहिँ कार्यमा पुगेन भने छ भाइ पनि पठाइदिन्छु भन्ने चाहिँ कुरा भएछ। पछि चाहिँ वरण गर्दै गर्दै लाँदाखेरि एक हजार वर्षको वाजपेयी जग्गामा चाहिँ वरण गर्दै लाँदा ती छ भाइ पनि झिकाउनु पऱ्यो। छ भाइ झिकाएपछि पुरा भयो, पुरा भएपछि अब भाइ मामा अठार भाइ भान्जा भयो, भान्जा भए, भान्जा भइसकेपछि तिनीहरूको कार्य सम्पन्न गर्ने भए हिरण्यकश्यपको मतलब भएन। त्यसैले हिरण्यकश्यप रिसायो, हजुर रिसाएपछि उसले चाहिँ आफ्नो सेनाहरू खटाएकी ताडक्य भन्ने जङ्गलमा चाहिँ यसरी चाहिँ के अरे विष्णु शर्माका घरको कार्य यति नै सकिन्छ, फुलबारी सेलाउन भनेर चाहिँ ज्ञाति खोलामा चाहिँ जान्छन्। ताडक्य भन्ने जङ्गलमा चाहिँ तिमीहरू गएर चाहिँ घेरा दिएर बस्नु, जब भित्र बस्छन् तिनीहरूलाई के अरे छत्तिस भाइलाई गिँडिदिनु भनेर चाहिँ आदेश गरौँ, नभन्दै चाहिँ हिरण्यकश्यपुले चाहिँ आदेश गरे अनुसार सेना ताडक्य जङ्गलभित्र पसे, उताबाट चाहिँ विष्णु शर्माका चाहिँ के अरे कार्य सम्पन्न गरेर चाहिँ आए, आएपछि चाहिँ ती सेनाले चाहिँ घेरेर कटकटी चाहिँ काटेर चाहिँ ती ढाले, हाम्रो चाहिँ कार्य सफल भयो भन्दै चाहिँ रहँदै सेनाहरू गए, गएर चाहिँ हिरण्यकश्यपुलाई भने बल्ल चाहिँ प्रदेश चाहिँ मैले लिन पाएँ भने ऊ खुसी भयो। त्यसैले तरन तारण यतापट्टि चाहिँ पिताजी माताजी पनि ध्यान त हुनुभयो, उनीहरूको काजगिरी केही हुन पाएन, काजगिरी हुन नपाएपछि उनीहरू प्रेतमा चाहिँ उत्पन्न हुने निश्चित थाहा पाएपछि मसाना बसेका शिवजीलाई यो कुरा थाहा भयो र चाहिँ साँढेमाथि चढेर रातको बाह्र बजे त्यो ताडक्य जङ्गलमा चाहिँ शिवजी पुग्नुभयो। पुगेपछि चाहिँ उनीहरू आतिथ्य हाँप रजाम गर्दै शिवजीले चाहिँ अङ्कमाल गर्न पुगे, पुगेपछि हेर बाबुको तिमीहरू नात्यौ आतिन हुँदैन, तिमीहरूको व्यवस्थापन म गर्छु जसरी पनि छिट्टै नि गर्छु भनेर चाहिँ शिवजी त्यहाँबाट चाहिँ विन्ध्याचल पर्वत जानुभयो। गुरु विन्ध्यवासिनीलाई चाहिँ यो कुरा राख्नुभयो, माता विन्ध्यवासिनीलाई चाहिँ यो कुरा राख्नुभयो, राखेपछि मेरा त यता चेला पो हुन् त पहिला त
ए हिरण्यकश्यपले यस्तो गर भनेर माताजी एकदम शीतल चाहिँ बिन्दुभासिनी आक्रोश हुनुभयो। अनिखेर चाहिँ शिवजी र बिन्दुभासिनी साथै ताडेका जङ्गलमा आएर अब मातालाई देख्ने बित्तिकै हाम्रै माता हुन् भन्ने कुरा उनीहरूलाई चाहिँ अब मनुष्य जीवनमा चाहिँ माता थिइन्, पढाउने माता, ज्ञान दिने माता। अब उनीहरू प्रेत भए त उनीहरूलाई त्यो थाहा भएन। शिवजी नै चिनेको हुनाले शिवजीपट्टि नि गए हरेक माताजीले चाहिँ बिन्दुभासिनीले चाहिँ फकाउनु भयो, केही चलेन। त्यसपछि चाहिँ लु हिँड शिव महादेव तिमी पनि हिँड साथै विन्ध्याचल पर्वत जाउँ, गएर चाहिँ यिनीहरूलाई चाहिँ म तपस्या गराउँछु। तपस्या गराएपछि वायुमा प्रवेश हुन्छन्, अनिखेर पहिली तिमीलाई चाहिँ साष्टाङ्ग दण्डवत गर्न आउँछन्, तिमीले चाहिँ यिनीहरूलाई यी मेरा चाहिँ चेला हुन् भन्ने सोचेर तिमीले चाहिँ शिवजीलाई शिवगणका साथमा राख्नु पर्यो, र चाहिँ तुष्ट देवताहरू पनि राखेर यिनीहरूलाई चाहिँ पहिले चाहिँ के भन्थे त्यो भनेदेखि त्यो प्रेतबाट वायुमा प्रवेश गरेर आउँदाखेरि के मैले बिर्सिहालेँ, पत्या गराउनु के भनेर भन्थे नि त, पत्या गराउनु पर्यो, पत्या गराउनु पर्यो, अनिखेर चाहिँ पत्या शुद्धि गराउनु पर्यो, अनिखेर वायुमा प्रवेश गराएपछि तिम्रो आश्रय लिएर चल्नेछन् भनेर चाहिँ वायुरूपी अदृश्य भएर आउन थाले। तिनै मस्ट भए, पहिलो जेठो चाहिँ आदि मस्ट भएर भट्टराईका कुल भए। हो आदि मस्ट तँ पनि आद्य मस्ट पनि तँ ऋषिमुनि मध्येमा चाहिँ बाठा चाहिँ चतुरा चाहिँ वैष्ठ ऋषि रहेछन्। वैष्ठ ऋषिले गुरु बिन्दुभासिनीसँग र शिवजीसँग चाहिँ कुराकानी भएको चाहिँ उनले कनसुत लाएर सुनेछन्, र पछि त्यहाँबाट चाहिँ बिन्दुभासिनीले चाहिँ आफ्नो वंश खोज्न जाऊ भनेर चाहिँ आद्यदेवलाई पठाए, आदिदेवलाई पठाए। पठाएपछि म एउटा भानी लिएर जान्छु, तिमीहरू चाहिँ यहाँ गुरुका साथमा बस्छ, म टुङ्गो लगाएपछि तिमीहरूलाई पनि लिएर जान्छु भनेर आदिदेव हिँडे। हिँडिसकेपछि वैष्ठले बाटो छेकेर बसेछन्। ए तिमीहरूको कुरा मलाई सबै थाहा छ, तिमीहरू कहाँ हिँडेका, एक्लै हिँड्नुहुन्छ, हिरणकश्यपले भेट्यो भने फेरि मार्दैन भनेर भनेपछि खोइ अब यस्तै पर्यो, जानुपर्ने बाध्यता भयो, गुरु माताले चाहिँ पठाउनु भयो हिँडेका लु तिमीहरू चाहिँ त्यसो भए सबै कुलका गुरु त बिन्दुभासिनी र शिवजी हुनुहुन्छ। हो एकदम एकदम सबैलाई दिनुभयो। वशिष्ठले सबभन्दा पहिले ज्ञान दिनुभयो पुरोहितको रूपमा, अनि त्यसपछि भट्टराईका कुल चाहिँ आद्यमष्ट भए। बिन्दुभासिनी भान्जी हुनु भान्जा हुनुभयो, गुरु बिन्दुभासिनी बाह्रमण्डली भाने, गुरु बिन्दुभासिनी सम्पूर्ण कुलका गुरु, जगतकी माता। भनेपछि सृष्टिकै क्रमबाटै यो आएको हो, सृष्टिकै क्रम। भनेपछि अरू पनि दाजुभाइ हुँदै जेठो माइलो साइलो अठार भाइ अठार मस्ट भए, हो त्यहाँ छुट्याएको छ भान्जा भए। पछि गएर चाहिँ आद्यदेवले छुट्याएको छ, आद्यदेवले नै छुट्याउनु, जस्तै चाहिँ अहिले भनेको सुरुका देव, देव आद्य भने पहिले जन्मिएको जेठो, त्यहाँ पनि के अरे छानबिन त्यसै गरी भयो, त्यहाँ पहिले जेठेले चाहिँ के अरे डोली बोकेको थियो अगाडि। भट्टराईका कुल चाहिँ जसले मान्न पनि सक्ने भए, त्यही भएर सबैको अहिले पनि नेपालको भुल्केमा र यहाँ पनि त्यसै गरी मेरो आउँछ, सबैले मान्दछन्, सबैले मान्दछन्। भुल्केमा त साँच्चै बनाउने रानीका बोका पनि गएका हुन्, हजुर, त्यस्तै महिमा चलिरहेको चलिराखेको छ। तपाईँहरू चाहिँ कहाँ गर्नुहुन्छ अहिले देवाली? अहिले म चाहिँ के अरे 46 सालदेखि चाहिँ गोठगाउँ गर्न थालेको, न भुल्केमै गर्थेँ, गोठगाउँमा आउनुभयो। मैले अनि के गुरु माताको 12 वर्षको उमेरमा मैले भोजन गरेको भुल्केमा। अब हामी के त अब सबैलाई के भन्नुहुन्छ त, सबै टिभी हेर्नेलाई होइन, सबै टिभी हेर्ने हेर्नेहरूलाई अब, किन भन्दाखेरि हामीहरू चाहिँ हामी त्यसै जन्मिएका होइनौँ, बडो कष्टले जन्मिएका, मनुष्य जन्म कठिन छ, कठिन छ मनुष्य उनलाई बहुत कठिन छ, र मनुष्य भइकन पनि स्वविवेकले चल्नलाई कठिन छ, हजुर, र विवेकशील भएको मानिस पाउन कठिन छ, हजुर, मानिस पाइन्छ, नपाइने होइन पाइन्छ, तर चिन्न गाह्रो छ, चिनेर देवता चिनेर मानिस चिनेर भनेपछि आफ्नो कुलपितृ चाहिँ कसले कुलपितृ को संस्कार कसरी हो त्यसलाई बुझेर त्यो अँगाल्नु पर्छ, अँगाल्न सक्यो भनेदेखि हाम्रा भावी सन्ततिले कहिल्यै नै दुःखका फन्दामा पर्नु पर्दैन, सबै सुखी हुन्छ, सबै सुखी हुन्छ, सबैलाई सुखी हुन् भन्नुहुन्छ, सबैले चाहिँ सुख पाउन्, सबैले दुःख देख्नु नपरोस्। म त के भन्छु अझ भनेदेखि मेरो ढाड बाँच्यो, म के अरे इष्टमित्रको परोपकार गर्न म हिँडिराखेको छु, तर मेरो जस्तो दुःख चाहिँ कसैले खेप्नु नपरोस्, सुखले चाहिँ नि जीवनयापन गर्नुपरोस्, सबै सुखी, सबै सुखी हुन्, मैले दुःख पाएँ भने मैले दुःख पाएँ भन्ने कुरा चाहिँ मलाई एकरति महसुस छ, भनेपछि सेवा गर्न पाइएको छ, सेवा भनेको चाहिँ दुःख सुखको धन सम्पत्तिमा लालच गर्नु हुँदैन,
धन सम्बन्धी लालच गर्नु हुँदैन, आफूले जानेको विद्याको मूल्य तोक्नु हुँदैन। मूल्य तोक्यो भने त्यो हाम्रो शास्त्र हाम्रो देवता रुष्ट हुनुहुन्छ। यो देवताले दिएको हामीले आफ्नो कुल धर्म वंश परम्परा संस्कार आफ्नो आफ्नो हुन्छ हुन्छ। जसले जे जानेर आएको छ त्यो मान्नुपर्छ मान्नुपर्छ, अझ खोजी गरेर मान्नुपर्छ, अझै खोज्नुपर्छ, अझै हाम्रो संस्कारलाई परिष्कृत नेपाल नेपालीको संस्कारलाई अझै उत्कृष्ट बनाउनुपर्छ। हस् धन्यवाद, नमस्कार। नमस्कार आदरणीय दर्शकवृन्द, जीवन दर्शनको यो भागमा हामीले ज्योतिष पण्डित वैदिक तान्त्रिक पुरुषोत्तम भट्टराईसँगको कुराकानी देखायौँ। कस्तो लाग्छ तपाईँलाई? सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न नबिर्सनु होला भन्दै क्यामेरामा साथ दिने कुशल कार्कीका साथमा म प्रस्तोता कमल दाहाल एवं सम्पूर्ण जीवन दर्शन परिवार बिदा हुन्छौँ। अर्को शनिबार यही समयमा आउनेछौँ। हस्त धन्यवाद। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।